हेलो गाइज, फेरि आइसकेँ म दीपक सिन्हा युट्युब च्यानल मै सो ब्युटिफुल प्लेस इन नेपाल बाट। अनि तपाईँहरूले चाहिँ आज चाहिँ एउटा केही स्पेसली चिज देखाउन गइरहेको छु। मतलब म तपाईँहरूलाई पहिल्यै भन्दिनँ, तर यो ठाउँ, यो अलिकति यो हाम्रो ठाउँको सुन्दर ठाउँहरूको दृश्यहरू पनि देखाउने छु। त्यसो साह्रै तपाईँहरूलाई आज सबैभन्दा एकदम इम्पोर्टेन्ट चिज देखाउन लागिरहेको छु। मेरो भिडियो अन्त्यसम्म टिकिरहनु होला। दीपक सिन्हा युट्युब च्यानलबाट अनि आज चाहिँ तपाईँहरूलाई एउटा कुखुरा फार्मको 200 चल्ला अनि यो चाहिँ मेरो फार्म हो। अनि 250 चल्ला राखेको थिएँ होइन, अनि सक्छौँ तपाईँहरू एउटा फर्म बनाएर, सानो गोदमा फर्म बनाएर अनि त्यहाँ कुखुरा हालिएको छ। अनि यो दाना भयो, अनि यो दाना, अनि यहाँ पानी राख्ने गर्दछ। अहिले थाकेको छैन, दबाई हालेको पानी छ, म ढाक्नेछु। अनि खास गरी म पहिला तपाईँहरूलाई दबाईबाट सुरु गर्नेछु। यो भीमराल भन्ने दबाई हो। यो दबाई भिटामिन जस्तै, भिटामिन नै हो, एउटा भिटामिन जस्तो दबाई हो। यो चल्लालाई एक हप्तासम्म खुवाउने गरिन्छ। अनि यो जीवाणु तथा परजीव रोगहरू, कुखुराको रोगहरूको उपचारको लागि को दबाई हो। अनि यो एउटा यो यसले चल्लाको शरीर गरम बनाउने गर्दछ। अनि यहाँ यो दबाईमा अल्कोहल पनि हुने गर्छ। अल्कोहल पनि 9.4% तपाईँहरू देख्न सक्नुहुन्छ। बिबी अल्कोहल हुन्छ यसमा। अनि एउटा दबाई छ यहाँ, हाम्रो सरी यहाँ पल्टेको रहेछ। अनि यो दबाई चाहिँ ह्याम्क्युल प्लेस भन्ने, यो चाहिँ 15 दिनदेखि उता खाने गरिन्छ। यो दबाई चाहिँ शरीरको मङ्स लगाउनको लागि। अनि तपाईँहरूलाई देखाउँछु, यो थोरै बिचमा तपाईँहरूलाई देख्दाखेरि अचम्म लागेको छ होला। यो चाहिँ थोरै त्यो चल्लाहरू जो एकदम नर्मल हुन्छ, जो अलिकति यिनीहरूसँग मिलेर बस्न सक्दैन, त्यसको लागि, त्यो चल्लाको लागि हो। अनि देख्न सक्नुहुन्छ लाइटहरू, 5 लाइट राखेको छ अहिले, 4 लाइट बल्ब अनि त्यो राखेको छ। अनि दाना पनि एकदम छरपस्त राखेको छ, हेर्नुहोस् मिलाएर राखेको छ। अनि उफर यो कुखुरालाई चाहिँ एनी टाइम उफर चाहिने गर्दछ। अनि पानी तताउने, पानी हल्का तताएर अनि दिनुपर्ने हुनेछ। अनि भुस चाहिँ सधैँ एकदम अलिकति भए पनि गरम गरेर, अनि सरी भुस अलिकति भए पनि बिछाइराख्नुपर्छ। अनि हप्ता हप्तामा थोरै लगभग 1 इन्च अनि यसै गरी यो जो लाइट छ, लाइटको तलतिर अलिकति भुस धेरै नै राख्ने, अनि साफ गरिराख्ने, किनभने यो स्मेलले अनि कीटाणुहरू यहीबाट उत्पत्ति हुन्छ। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ धेरै राम्रो छ। यहाँ तपाईँलाई बाहिर पनि देखाउँछु, यो मेरो फर्म अगाडि नै एउटा ठुलो रुख छ, किनभने चल्लालाई अक्सिजनको लागि पनि धेरै राम्रो हुन्छ। हामी त गाउँले छिटो क्या, तपाईँको यो नेपालमा बसेर पनि जस्तो 200 कुखुरा भए त हामी विश्व त बचाउन सकिएन भने पनि यो धेरै नै हो, विश्व त धेरै नै हो। कम्तीमा 6-7 उता माने गर्छ, हामीलाई घाटा केही हुँदैन। हामीलाई
200 चल्ला बाटा 200 चल्ला बाटा 180 180 160 सम्मको फाइदा हुने गर्छ फाइदा हुने गर्छ त्यसैले नेपालमा आउनुहोस् अनि नेपालमै केही गर्नुहोस् मेरो यो थोरै सानो गाउँ हुन भएको हुनाले मैले अहिले यति कुरा यहाँ मतलब गरेको छु लगभग 2-3 चोटि भइसक्यो धेरै राम्रो छ केही गर्नुपर्छ भन्ने एउटा त्यो छ बस अनि हामी चाहिँ अब गीत सुरु गर्दिउँ धेरै सुनसान भइसक्यो जाना